hello and namaste from the top of the world. It's your boy Saras Varzan and welcome back to my channel. I hope you guys are doing absolutely super well, super fine. सबैजना सन्चै हुनुहुन्छ होला like म पनि सन्चै नै छु अनि it's a new day with the loud exhaust. This is the last day that I'm riding with this loud exhaust. चलाउनै गाह्रो भइसक्यो क्या लामो लामो बाटो हिँड्नमा 2 किलोमिटरलाई 4 किलोमिटर 6 किलोमिटर बाटो हिँड्नुपर्ने अनि त्यही माथि माइलेज पनि राम्रो दिए नै भन्नुपर्छ यार यस्तो नि त अब साउन्ड राम्रो आएपछि अनि यो बाटो चाहिँ म खासै हैन यतिकै यसो कुदाउनलाई चाहिँ आइदिएको हो क्या जे सब यति बटाउनलाई आएको है म खासै चाहिँ त्यस्तो केही छैन अब मनै ढुकढुक ढुकढुक हुन्छ क्या अब यस्तो बटार्दाखेरि होइन विदाउट डिबी किलर मिरर सिलर पनि छैन गाह्रो छ हजुर गाह्रो छ हल्का फुल्का पानी परेको अवस्था अब सिधै टेकु पुगिसकेपछि भेट्छु ल गाइस म हजुरहरुलाई A few moments later. अलराइट गाइस म चाहिँ यहाँ टेकु मोडिफिकेसनमा आएको थिएँ साथीकोमा यसको पसल जहिले भत्ता भङ्ग होइन अब यो एक्जस्टमा चाहिँ होइन म एकचोटि अब यसमा एउटा सानोतिनो म मोडिफिकेसन गर्नु खोज्दैछु है यसमा पनि यो जुन चाहिँ यो यता यो पल छ नि यो पल हो यो एक्जस्टको इन्टेक हुने पाइपको होइन यो अनि यहाँ यो जुन चाहिँ यो पलको सिधै यतापट्टि होइन म अलि त्यो ड्रिल गरेर यताको पाललाई चाहिँ म यताको तेललाई चाहिँ म भत्काउँछु अनि त्यसपछि यो पाल चाहिँ म पर्मानेन्टली सिल गरिदिन्छु अहिलेको लागि चाहिँ त्यही नै गर्नु जान्ला हो तलतिर गएर गर्छु है त मैले चाहिँ अब यहाँ के गर्नु खोजेको भनेदेखि जुन चाहिँ यो बिचमा यताबाट क्याटालिटिक कन्भर्टर जुन चाहिँ माथि हुन्छ नि क्याटालिटिक कन्भर्टर यताबाट डाइरेक्ट अब यताबाट यता हान्दिन लागेको हो क्या मिलाएर गाइस यस्तो भयो कुरो चाहिँ होइन अब यो भित्रको चाहिँ यो खासै मैले यो पाइप फुटाउनु खोजेको थिएँ होइन यो भित्रपट्टिको यो पाइप फुटाएर केही फरक आउँदैन भनेर भन्न थाल्यो अनि त्यही भएको कारणले गरेर चाहिँ अब यो नर्मली यत्तिकै जोड दिन लाग्यो है यसमा एकछिन पल पारेर हेर्ने कि राइट भित्रको पल पऱ्यो पल मेल्ट हुँदैछ मेल्टिङ पल पऱ्यो त्यो कपाल मोटो हुन्छ है ल यत्रो बल चाहिँ बनाइयो होइन शान्तिको बल बनायो अब कस्तो साउन्ड चाहिँ आउँछ थाहा छैन है अब चाहिँ सिल हुँदा चाहिँ दिदी पैसा कटाइदिउँ नि चारवटा 12मा सिल हुँदैछ अब पल चाहिँ बन्दै हुन्छ है अब चाहिँ साउन्ड त्यस्तो आउँदैन होला केटाहरूले पहिला जस्तो लाउड साउन्ड ल चेयर चाहिँ मास्क लाएर चिहान लगाइरहेछ मिठो सानो सर्भिस नि बाउले अब चाहिँ अर्कै काइन्ड अफ मोडिफिकेसन है साउन्डको लागि चाहिँ अलिक सानो किन हामीले त्यो अघि सोचेको वाला चाहिँ गरेनौँ अर्कै केही गर्न लाग्दैछौँ थ्याङ्क यू भेरी मच ल आम्मा यत्रो ठुलो ढुवाङ भयो है गाइस अब चाहिँ केही न केही होला जस्तो है केही न केही चाहिँ होला जस्तो है गाइस ल भित्रको नि आज भेरी नयाँ एक्सपेरिमेन्ट ओ के भएको थियो ताल्न मिल्दैन यो भित्रको आज भेरी नयाँ एक्सपेरिमेन्ट गर्दैछौँ गाइस हामी यहाँ होइन जिन्दगी नगऱ्यो ए भयो त्यति मात्र गर्थ्यो म आमफुली हेर तैँले गरेर होइन आफ्नै त हो
अब त आवाज नआउने के गरे गाइज होइन अब एकचोटि सुनौँ है के कस्तो हुन्छ अब केटाहरूको सजेसन लिएर होइन अब साउन्ड आउनु पऱ्यो नि त होइन केही मिठो खालको अब त्यस्तो इरिटेटिङ साउन्ड पनि आउनु भएन नि त त्यही भएर एकचोटि लास्ट साउन्ड सुनाइदिउँ न हाम्रो केटाहरूलाई यो हाम्रो यासिमुराको डिबिपीको तर्सिदिएर लग्यो हुन्छ काशीले कपडा दिएर पानी बटन होइन यति ठिक्क छ यार यति ठिक्क छ यार केटा हो यति मर धेरै नदोस यार यतिमै हालिदिउँ नि हालिदिउँ अब पाइप हालिँदैछ है गाइज पाइप राम्रो खालको ल अलि के भन्छ अरे फिनिसिङ पनि हेर्दाखेरि अलिक कस्तो होस् भनेदेखि अलि यस्तो हुन्छ नि लोकल नदेखोस् न One eternity later. सो गाइज एक्जस्ट चाहिँ यसरी मैले यो पाल चाहिँ ठुलो हालिदिएको छु होइन अब होप दिस साउन्ड वेल है एक्जस्टहरू भन्दा जे होस् अलिक नर्मल साउन्ड आओस् ठिक्कको साउन्ड आओस् हो क्या मलाई त्यति ठुलो लाउड नोइज पनि चाहिँदैन जे होस् ठिक्कको साउन्ड आओस् न भन्ने कुरो हो अब चाहिँ एक्जस्ट फिट गर्दैछौँ हाम्रो टेक मोडिफिकेसनलाई पनि सब्सक्राइब गरिदिनु होला है तल लिङ्कहरू छ गएर यसो चेकआउट गरिदिनु हेरिदिनु मन पऱ्यो भने सब्सक्राइब गर्नु अब मन परेन भने केही फिडब्याक चाहिँ कमेन्ट सेक्सनमा छोडिदिनु न अनि बिस्तारै अब गर्छ छोरोले पनि होइन त बाबु यो अब अलिक एक्जस्ट हाल्न चाहिँ अलिक गाह्रो छ कि जस्तो लाग्छ है मलाई चाहिँ छैन पानी भयो मलाई अस्ति खोल्नलाई कम गाह्रो भएको थियो म्याम भोलि एक्जस्ट हाल्ने सपना पनि पुरा भयो होइन गाइस धेरै वाक्क पनि भयो धेरै लामो बाटो हिँड्नु पऱ्यो क्या अति अनि बाइक पनि त्यति निकाल्न नि पाएन घुम्न जान नि पाएन होइन अब अस्ति केटाहरू कति राइड गयो होइन म चाहिँ राइडै जान पाएन कि अब लाउड एक्जस्ट पनि ठुलो होइन अनि समात्यो भने फेरि 8,000बाट 16,000 त्यो भनेको त इट्स ड्याम के भन्ने अब 200-400 रुपियाँको कुरा मात्र भए अर्कै कुरा हुन्थ्यो अब 16,000सम्मको चिप काट्यो भने त टेन्सन हुन्छ नि होइन त्यही भएर अनि ब्याक टु नर्मल तर समथिङ डिफ्रेन्टले यसरी आएको छ है अहिले चाहिँ च्याट्टा पारामा रमाइलो हुन्छ अब एकचोटि साउन्ड सुनाइदिउँ न है एकचोटि म हजुर साउन्ड चाहिँ सुनाइदिउँ है कस्तो आयो भनेर त्यस्तो ड्रास्टिक चेन्ज चाहिँ छैन है अलि बेसी अलि बेस काइन्ड अफ अलिक भुर चाहिँ गरेछ होइन त्यस्तो त्यो वाउ पनि छैन छ्या पनि छैन ठिक्क छ आम ह्याप्पी विथ इट ठिक छ इट्स ओके सुपर फाइन वेल ड्यामी सो गाइज एक्जस्ट चाहिँ यो गऱ्यो है यो पाल अलिक ठुलो पाऱ्यो साउन्ड चाहिँ नर्मलै भइरहेछ अलि बेस चाहिँ अलि अर्कै खालको बेस आइरहेछ होइन जस्ट ठिकै छ यतिको आम ह्याप्पी विथ इट अब जाउँ निस्क्यौँ है त गाइज पनि अर्को हलो खालको साउन्ड आउनु रहेछ यार ओके गाइस यो भिडियो चाहिँ अब यस्तै नै भयो मन पऱ्यो थम्स अप गरिदिनु होला है के कस्तो लाग्यो सल्लाह सुझाव प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन बिलो अनि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै शान्ति न केही न केही भिडियोहरू चाहिँ राइड रिभ्युज मोडिफिकेसन यताउति भिडियोजहरू आइरहेको छ अनि त्यही नै हो गिभअवे हुँदैछ गिभअवेको लागि चाहिँ पार्टी भुसुकै बिर्सिँदै नबिर्सिनु होला है यु माइट विन HSC CS15 वर्थ 13,500 त्यही नै भन्दा यो भिडियो चाहिँ यही नै अन्त्य गर्छु लाइक एज अलवेज आजको लागि बिदा अर्को भिडियोमा फेरि पनि भेटौँला त्यतिखेरसम्म हेर्दै गर्नु होला पिस आउट Gur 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 gur. Hush, lakay. Hey, silent.